साँझ छ बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। लमजुङको दोर्दी खोलाले बगाउँदा चारको मृत्यु, 20 बढी बेपत्ता। बाढीले निर्माणाधीन 2 हाइड्रो पावर बगायो। स्थानीयको सक्रियतामा मोरङको बक्राहा खोलामा बाँध निर्माण, सरकारले पीडितको समस्या नबुझेको स्थानीयको गुनासो। र सप्तरीको रामनगरमा पिउने पानीको समस्या, बस्तीमा भएको एउटा ट्युबवेल पनि बिग्रिएपछि भारतबाट पानी ल्याउन बाध्य। अब पूरा समाचार। लमजुङको दोर्दी खोलामा बुधबार अपराह्न आएको बाढीले बगाउँदा 4 जनाको मृत्यु भएको छ भने 20 जना भन्दा बढी सम्पर्कविहीन भएका छन्। यसै विषयमा थप जानकारी दिनका लागि लमजुङबाट हाम्रा सहकर्मी सन्देश पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्देशजी, दोर्दी खोलामा आएको बाढीले बगाउँदा 4 को मृत्यु भएको र 20 भन्दा बढी बेपत्ता भएको खबर प्राप्त भएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य कसरी भइरहेको छ, जानकारी गराइदिनुहोस्। जयन्तीजी, यति बेला लमजुङको पूर्वी भागमा पर्ने दोर्दी खोलामा अचानक अपराह्न 3:30 बजेतिर बाढी आयो र बाढी पनि एक्कासै ठुलो भोल्युममा बाढी आएपछि मान्छेहरू भाग्ने अवसर पनि पाएनन्। विशेष गरी दोर्दी खोलामा अहिले 4 हाइड्रो पावरहरू निर्माणाधीन छन् र तीमध्ये 2 हाइड्रो चाहिँ खोला किनारमा रहेका हाइड्रोबाट चाहिँ धेरैजना मान्छेहरू चाहिँ बगाएको भन्ने कुरा आएको छ। जसमध्ये 4 शव चाहिँ भेटिसकेको छ। 2 चाहिँ दोर्दी गाउँपालिकाको सेरा भन्ने ठाउँमा भेटिएको छ भने 2 चाहिँ अहिले पछिल्लो समय चाहिँ किर्तिपुर भन्ने ठाउँमा भेटिएको भन्ने कुरामा भेटिएको कुरा आएको छ। र विशेष गरी अपराह्न अचानक बाढी आएपछि यो खोला किनारमा हाइड्रो पावरमा काम गरेका मजदुरहरू नै हो बगाएको। यो अचानक बाढी आयो, यो कसरी बाढी आयो भनेर कसैले अनुमान पनि गर्न सकेनन्। सम्भवतः माथिल्लो भेगमा ठुलो पहिरो गएको हुनसक्ने र पहिरोले खोला थुनिएर पछि 81 त्यो खोला फुटेर आएको हुनसक्ने भन्ने कुरा चाहिँ स्थानीयले चाहिँ बताइरहेका छन्। सन्देशजी, 4 मृत्यु भइसकेको छ र धेरैजना हराएको भनेर समाचार प्राप्त भएको छ। मृत्यु हुनेहरू र हराउनेहरूको अहिले पहिचान खुलिसकेको हो या के छ अवस्था? मृत्यु हुनेहरूको पहिचान खुलिसकेको छैन अहिले। अब खोज्नेको पहिचान भन्दा पनि अरू हराइरहेकालाई खोज्नेतिर चाहिँ लागिरहेको छ। यति बेला जिल्लाबाट प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, प्रहरी नागरिक परीक्षक सहित नेपाली सेना, सशस्त्र प्रहरी सबै शक्ति चाहिँ दोर्दीमा चाहिँ प्रयोग गरिसकेको छ। कतिपय शक्ति चाहिँ अहिले भर्खरै खोलाबाट खोलातिर जाँदै गएको अवस्था छ भने केही चाहिँ पुगिसकेको पनि अवस्था छ। स्थानीयले पनि त्यहाँ धेरै नै अब खोज्ने अब गर्ने काम चाहिँ गरिरहनु भएको छ। तर अब उनीहरूको पहिचान पनि भइसकेको छैन र हराइरहेका पनि को कति हरायो भन्ने कुरा पनि एकिन भइसकेको छैन। हामीलाई जानकारी दिएअनुसार यो सुपर दोर्दी जुन चाहिँ 54 मेगावाटको सुपर दोर्दी थियो त्यसमा चाहिँ करिब 17 मजदुरहरूले चाहिँ खोला किनारमा उसेर काम गरिरहेका थिए। त्यसमा चाहिँ 14 चाहिँ अब भाग्ने क्रममा भाग्दा भाग्दै 14 चाहिँ पछिल्लो समय सकुशल उद्धार गरियो भन्ने कुरा चाहिँ आएको छ भने त्यहाँबाट 3 चाहिँ हराइरहेका छन् भने त्योभन्दा बाहेक चाहिँ तल अर्को लिबर्टी इनर्जी पावर कम्पनीद्वारा प्रवर्तित थियो अर्को माथिल्लो दोर्दी ख भन्ने आयोजना छ अनि त्यसबाट चाहिँ 15 मजदुरहरू चाहिँ अझै पनि सम्पर्क दिइन् छन्। अझै यति नै हरायो भन्ने कुरा चाहिँ अझ पनि यकिन चाहिँ भइसकेको छैन। स्थानीयवासीहरू पनि त्यसमा अब ठ्याक्कै यति नै भन्ने कुरा थाहा पाउन सकेको छैन। 17 मजदुरमध्ये 14 सकुशल उद्धार गरिएको छ। उद्धार गरिएकाहरूको अवस्था के छ अहिले? उद्धार गरिएको अवस्थाको गम्भीर छैन कसैको पनि। उनीहरू चाहिँ अब सकुशल छन् र अब केही सामान्य घाइतेहरूलाई चाहिँ अब सामान्य चोटपटक भागदौड गर्दै लागेको चोटपटकहरूलाई चाहिँ उनीहरू चाहिँ उपचारको लागि चाहिँ अब त्यहाँ जिल्लातिर ल्याउने पहल भइरहेको छ। यति बेला फेरि पानी पनि परिरहेको छ, बाटो पनि निकै अप्ठ्यारो भइरहेको कारणले यातायातको पनि एकदमै अप्ठ्यारो भइरहेको छ। तर अहिले त्यस्तो धेरै गम्भीर अवस्था चाहिँ त्यो उद्धार गरिएकाहरूको छैन भन्ने कुरा चाहिँ आयोजनाले हामीलाई जनाएको छ भने अर्को आयोजनाको 15 चाहिँ अझै पनि सम्पर्क दिन भएकोले अब बढी शक्ति फोर्स चाहिँ अब 15 खोज्नेतिर लागिरहेको छ र फेरि फेरि
सबै सैनिकहरू पनि अब त्यो ठाउँमै पुगिसकेको अवस्था पनि छैन, केही चाहिँ जाँदैछन्, केही खोला किनारमा खोज्दैछन्, केही थोरै मात्रामा पुगिसकेका छन्। त्यहीँको स्थानीयवासी र आयोजनाका अरू सुरक्षित ठाउँमा रहेकाहरूले चाहिँ अलिकति बढी खोज तलाश गरिरहेको अवस्था अहिले चाहिँ। सन्देशजी, बाढीबाट त्यहाँ वरपरको बस्तीहरूको जोखिम कतिको छ, अहिलेको अवस्था के छ त्यहाँ? अहिले जोखिम धेरै कम भइसकेको छ। त्यति बेला जुन खालको बाढी आयो त्यो एक्कासी ठुलो भोलुममा पानी आयो, त्यो सम्भवतः त्यो थुनिएको पोखरी ड्याम फुटेर आयो, त्यसरी ठुलो मात्रामा एकैचोटि आयो, जसले गर्दाखेरि खोला किनारमा भएकाहरू चाहिँ धेरै टाढा भाग्न पनि मौका पनि पाएन भने अहिले चाहिँ स्थानीयको अनुसार चाहिँ पानी धेरै घटिसकेको छ। त्यो जम्मा भएको पानी नै हो र त्यो ठुलो बाढी आएर कन्टिन्यू बाढी आइरहेको अवस्था छैन, अहिले पानी धेरै कम भइसकेको चाहिँ हामीले स्थानीयले जानकारी गराएका छौँ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो लमजुङ संवाददाता सन्देश पौडेल। दोर्दी खोलामा आएको बाढीले बगाउँदा चारजनाको मृत्यु भएको छ भने अन्य धेरैजना बेपत्ता भएका छन् र उनीहरूको खोजी कार्य जारी रहेको उहाँले जानकारी दिनुभयो। अब बाँकी समाचार। झापाको दमकमा दुई युवा समूहबीच झडप भएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा झापा सहकर्मी हुनुहुन्छ भूमिराज पराजुली, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूमिजी, झापाको दमकमा दुई युवा समूहबीच झडप भएको भनेर समाचार प्राप्त भएको छ, के कारणले झडप भएको हो, जानकारी गराइदिनुहोस्। जयन्तीजी, खासमा यो दुई समूहबीच झडप योभन्दा अगाडि होलीको बेलामा पनि भएको भन्ने प्रारम्भिक अनुसन्धानबाट प्राप्त भएको छ र हिजो साँझ पनि यी समूहबीच नै झडप भएको भनेर प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएको छ। र झडपमा झापाको दमक दुईका वर्ष 18 विक्रम लिम्बूको मृत्यु भएको छ, त्यसै गरेर दमक 3 18 सरोज भुजेल घाइते भएका छन्, अनि त्यस्तै गरी दमक 2 सुजन भुजेल नै वर्ष 18 रहनु भएको छ, उहाँ पनि घाइते हुनुभएको छ। र सुजन भुजेलको चाहिँ अहिले अवस्था अलिक गम्भीर भएको हुनाले उहाँको चाहिँ झापाको बिरतामुड स्थित बिएनसी अस्पतालमा उपचारका लागि पठाइएको छ भने सुरज भुजेलको चाहिँ उपचार झापाको दमक स्थित लाइफलाइन अस्पतालमा भइरहेको छ। घटना चाहिँ झापाको दमक 1 अर्थात् दमक पूर्व पश्चिम राजमार्ग भन्दा उत्तर दमक 1 रहेको सङ्गम चोकमा घटना भएको थियो। आज अपराह्न करिब 4 घटना भएको थियो। जयन्तीजी, घटना के कारणले भएको थियो, यसभन्दा अगाडि पनि यो घटना दुई समूहबीच झडप भइसकेको भनेर यहाँले जानकारी गराउनु भयो, अहिले चाहिँ घटना के कारणले भएको थियो, केही जानकारी छ यहाँसँग? अघि पनि मैले भने जयन्तीजी, मैले होलीमा जुन सामान्य विवाद भएको थियो त्यही विवादलाई चाहिँ मनमुटाव गरेर हिजो पनि भनाभन भएको र आज अलि बढी नै ठुलै झडप भएका कारणले घटनाको यो रूप लिएको प्रहरीले जनाएको छ र प्रहरीले अन्य यो घटनामा संलग्नहरूलाई खोजी कार्य जारी रहेको र यस सम्बन्धीको जानकारी हामी फेरि पनि अपडेट गराउनेछौँ भनेर प्रहरीले हामीलाई जानकारी गराएको छ। जयन्तीजी, जस्तो हिजैदेखिबाट विवाद भइरहेको यहाँले बताउनु भयो, त्यहाँ हिजैदेखिबाट विवाद भइरहँदा प्रहरीले सुरक्षा सतर्कतामा ध्यान नदेखाएको हो भूमिजी? हिजोदेखिको विवाद चाहिँ प्रहरीलाई जानकारी थिएन, आज जब घटनाले यो रूप लियो, अलि घटना विस्तृत भइदियो, त्यसपछि मात्र प्रहरीकोमा जानकारी आइपुग्यो र प्रहरीले पनि यस सम्बन्धमा खोजी र अनुसन्धान गर्न थालेको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूमिराज पराजुली। झापाको दमकमा दुई युवा समूहबीच झडप भएको छ र घाइते भएका छन्, दुईजना घाइते भएका छन् र उनीहरूको अवस्था गम्भीर रहेको उहाँले जानकारी गराउनुभयो। अब बाँकी समाचार। असार 24 गतेदेखि आएको वर्षाका कारण बक्राहा खोलाले जमिन कटान गरेपछि मोरङको उलाबारी ओडा नम्बर 8 बगरीटोलमा स्थानीयले आफै बाँध निर्माण गरेका छन्। स्थानीय अगुवाको पहलमा झन्डै 500 मिटर लामो फर्कु पाइन विधिको बाँध निर्माण भएको हो। मोरङको उर्लाबारी वडा नम्बर 8 बगरीटोलमा बक्राहाको बाढीका कारण 2074 सालमा 14 विस्थापित भए। 8 घर परिवारले वैकल्पिक व्यवस्था गरेर अन्यत्र सरे, तर त्यहाँ रहेका 6 परिवार भने पुनः यसपटकको वर्षा र बाढीका कारण विस्थापितहरू प्राथमिक विद्यालयमा बसेका छन्। दिनमा 3-4 राति आउँथ्यो, अब यहाँ खोलो यतै थियो, पानी यतै बगेर आउँथ्यो, अनि माथि त्यो पानी पर्छ, दिनमा 3-4 अब त्यो हेर्नु आउँछौँ,
आज चाहिँ हिजो बेलुका त्यो च्यानलमा पानी गएकन यता चाहिँ बलुवा फालो अनि त्यही भएर आज चाहिँ अलिअलि हल्का मात्रै पानी पऱ्यो आज चाहिँ मजाले त्यो अब सुतेर निन्द्रा लाग्यो आज चाहिँ मजाले त्यो निन्द्रा जेठा मारडी मात्रै होइन सोही ठाउँकी लक्ष्मी मारडीको पनि उही समस्या छ एक पटक होइन दुई पटक होइन बाढी आएपछि विस्थापित हुनुपर्दा र खोलाको त्रासमा बस्नुपर्दा दुःख लागेको उनी बताउँछिन् सरकारले आफूहरूको वैकल्पिक व्यवस्था गर्नुपर्ने पीडितको माग छ चिन्ता के छ भने अब कहाँ बस्ने के गर्ने अब यहाँ पनि अब हामी कहाँ जाने त अब यत्रो मान्छे छौँ होइन अब छ घर छु मैले अब कहाँ जानु बाँध निर्माणमा लागिरहेका सांसद कुलप्रसाद साम्बाले सरकारले बक्राहा नदी नियन्त्रणका लागि छुट्याएको 8 करोड रकमले नपुग्ने बताउनुभयो आउने सबैलाई गाह्रो भयो कि यहाँको खोला तरेर आउनु पर्यो खोची तरेर आउनुपर्ने बाटै नहुने त्यो समस्या थियो त्यो समस्या हुँदाको बावजुद पनि यहाँको के अरे सरकार अथवा यहाँको वडाध्यक्ष म त भन्न चाहन्छु यहाँको वडाध्यक्ष र यहाँका के अरे मेयर साहब उपमेयर साहब सबैले यो काम गरेको म आफै आइसकेपछि जनताको पहलमा निर्माण गरिएको बाँसको बाँध दीर्घकालीन समाधान नभएको स्थानीयको भनाई छ मोरङबाट बिनु तिमसिनाको रिपोर्ट प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार सप्तरीको बलान बिहुल गाउँपालिका वडा नम्बर 5 रामनगरका 120 सर्वसाधारणलाई पिउने पानीको समस्या भएको छ सप्तरीको बलान बिहुल गाउँपालिकाले आर्थिक वर्ष 2075-76 46 ट्युबवेल र 30 स्यालो बोरिङ जडानमा 24,52,493 रुपियाँ 46 पैसा निकासा गरेको थियो तर स्थानीयको बाध्यता जस्ताको त्यस्तै रहेको छ केही वर्षअघि तत्कालीन जिल्ला विकास समितिले 10 गजा क्षेत्रमा रहेको रामनगर बस्तीमा एउटा ट्युबवेल जडान गरेको थियो बस्तीमा रहेको ट्युबवेलमा समस्या आउँदा भारतबाटै पानी ल्याएर खानुपर्ने बाध्यता रहेको स्थानीयहरूको गुनासो छ घर बाद सब पानी लाइब लाइब हमरा सब पानी पीकर निर्वाह करै छियै प्राण के कोनो धरा नहीं बचे नै छियै आ तै पर जे छै स्थानीय सरकार के कोनो सुनवाई नै छै पटक पटक जाकर सूचना करै छियै ओहि प्रति कोनो ध्यान नै दै छै अगर सब ऊपर की कहब स्थानीय निकायले पानीको समस्या समाधानका लागि ध्यान नदिएको पीडितहरूको गुनासो छ गाउँपालिकाको महालेखा परीक्षण प्रतिवेदनमा 24 लाख बढी रुपियाँ लगानी गरेर ट्युबवेल र स्याउलो बोरिङ जडान गरिएको उल्लेख गरिए पनि स्थान भने खुलाइएको छैन यता स्थानीय नेताहरूले गाउँपालिकामा ट्युबवेल र स्यालो बोरिङ जडान नै नगरी पैसा निकासा भएको आरोप लगाएका छन् यो गाउँपालिकाको अध्यक्ष एकदम राजाको जस्तो शासन थिएन त्यस्तो शासन गरिरहेछ जनतामाथि अनि तपाईँको जुन काम पनि भएको छैन त्यो शीर्षकमा पनि पैसा निकासा भएको छ गाउँपालिका अध्यक्ष दयानन्द गोइतले भने खानेपानीको व्यवस्थापन गर्ने कार्यमा लागेको दावी गरेका छन् लमजुङमा वार्षिक 50,000 भन्दा बढीको संख्यामा वृक्षारोपण हुने गरेको भए पनि संरक्षणमा चासो नदिँदा लाखौँ रुपियाँ खेर गएको छ विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि वन डिभिजन कार्यालय लमजुङले 50,000 नयाँ बिरुवा वृक्षारोपणका लागि वितरण गरेको छ विभिन्न सङ्घ संस्था वा समूह मार्फत जिल्लाका विभिन्न ठाउँमा वृक्षारोपण गर्नका लागि नयाँ बिरुवा वितरण गरेको हो प्रत्येक वर्ष वर्षातको समयमा वृक्षारोपण गर्ने होडबाजी नै चल्छ तर रोपिएका बिरुवा गोडमेलका लागि भने कसैले चासो दिएको पाइँदैन यो बिरुवा संरक्षणमा रोपेका बिरुवा संरक्षणमा बाधक तत्त्व भनेको चरिचरण र आगलागी चैत वैशाखमा लाग्ने आगलागी अनि त्यसपछि छाडा वस्तुहरू छोडेर रोपेका बेर्नाको चाहिँ बिरुवाको चाहिँ संरक्षण भएको छैन सामुदायिक वनहरू निजी वनहरू जसले बिरुवा रोपे पनि यो संरक्षणको पाटो चाहिँ झन् धेरै महत्त्वपूर्ण हुन्छ वनपालेको पहलले मात्रै वन संरक्षण नहुने भन्दै यसका लागि आम समुदाय नै सचेत हुनुपर्ने सरकारवालाहरूले बताएका छन् समृद्धिको एउटा आधार वन पैदावार पनि भएको भन्दै यसको उचित संरक्षणमा सबै जुट्नुपर्ने देखिएको छ नष्ट भइरहेका छन् लगानी अनुकूलको प्रतिफल हामीले प्राप्त गर्न सकेका छैनौँ अब हामीले वृक्षारोपणभन्दा यसको संरक्षणमा जोड दिनुपर्ने अवस्था छ
लमजुङमा 300 भन्दा बढी सामुदायिक वन उपभोक्ता समितिले करिब 22,000 हेक्टर क्षेत्रफल वनको संरक्षण तथा व्यवस्थापन गर्दै आएका छन्। भोजपुरमा उद्योग व्यवसाय फस्टाउँदै गएको छ। गत आर्थिक वर्षमा मात्रै 290 उद्योग दर्ता भएका छन्। त्यसै गरी 108 वाणिज्य फर्म दर्ता भएको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय भोजपुरले जनाएको छ। उद्योग बढेसँगै 3,098 जनाले रोजगारी पाएका छन्। यस जिल्लामा लघु घरेलु साना उद्योगहरूको सङ्ख्यात्मक वृद्धि उल्लेख रूपमा बढ्दै गएको छ। यो आर्थिक वर्षमा मात्रै पनि 290 विभिन्न किसिमका लघु घरेलु साना उद्योगहरू प्रशासनिक रूपले दर्ता भइआएका छन् र हामीले तालिम प्रदान गरे पश्चात उहाँहरूले गर्न खोजेको व्यवसायलाई प्रवर्धन गर्नलाई सहयोग पुगेको अनुभव गरेका छौँ र यो यस जिल्लामा हालसम्म 1,262 उद्योगहरू सञ्जालमा रहेको अवस्था रहिआएको छ। भोजपुरमा 1,262 उद्योग सञ्चालनमा रहेका छन्। नगर क्षेत्रमा छोडिएका छाडा पशु चौपाया राख्नका लागि पूर्वी चितवनको रत्ननगर नगरपालिकाले कान्जी हाउस निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको छ। रत्ननगर नगरपालिका 16 भुतिया खोलाको छेउमा कान्जी हाउस निर्माण भइरहेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख नारायण वनका अनुसार साउन मसान्तसम्ममा पहिलो चरणको काम सकेर छाडा चौपाया राख्न सुरु गरिनेछ। झन्डै 1 बिघा जमिनलाई तारबार गरी त्यसभित्र टहरा टौवा पानीको व्यवस्था हेरालु बस्ने ठाउँ निर्माण गरिँदैछ। मुख्य रूपमा दुध दिन छाडेका गाई उन्नत जातको गाईको बाछा बजारमा छाडिदिँदा स्थानीयवासीले समस्या भोग्दै आएका छन्। वनका अनुसार त्यस्ता पशु नगरपालिकालाई प्रति पशु 1,000 रुपियाँ तिरेर कान्जी हाउसमा छोड्न सकिनेछ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 2 आर्थिक वर्ष 2075-76 50% रकम मात्रै खर्च भएको छ। आर्थिक वर्षको अन्तिम 2 असार 30 र 31 गते मात्रै 2,85,67,52,591 रुपियाँ पुँजीगत खर्च भएको हो। प्रदेशमा कुल 15,09,63,44,000 खर्च भएको हो। अब 75-76 खर्चको अवस्था हेर्दाखेरि हाम्रो चालु खर्च चाहिँ 6,63,09,39,458 रुपियाँ खर्च भएको छ भने पुँजीगत खर्च चाहिँ 8,46,54,04,634 छ। घरि जम्मा चाहिँ 15,09,63,44,000 पैसा चाहिँ प्रदेश सरकारको अब 75-76 खर्चको अवस्था रहेको छ। चालुतर्फ 6,63,09,39,458 रुपियाँ खर्च भएको छ। गत आर्थिक वर्षमा चालुतर्फ 12,66,81,63,000 र पुँजीगततर्फ 17,22,42,45,296 रुपियाँ विनियोजन भएको थियो। असारे विकासको नमुना नै आलोचनायुक्त रहेको अर्थविद डाक्टर सुरेन्द्र लाभले दावी गर्नुभएको छ। सकारात्मक अथवा भनौँ सशक्त रूपमा हुन सकेका छैन जस्तो मलाई के लागिरहेको छ भने ट्रेनिङ जस्तै र उपभोक्ता समितिको नाममा चारैतिर हाहाकार लुटमार छ। असारे विकासका नाममा प्रदेश सरकारले अबेर रातिसम्म बसेर रकम निकासा गरेको भन्दै स्थानीयले आलोचना गरेका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले 3 विधामा नगरस्तरीय अक्षय कोष स्थापना गर्ने भएको छ। नगरले खेलकुद विकास भाषा संस्कृति र कला तथा पत्रकारिता अक्षय कोष स्थापना गर्न बजेट विनियोजन गरेको हो। खेलकुदतर्फ 10,00,000 भाषा संस्कृति र कलातर्फ 5,00,000 र पत्रकारितातर्फ 7,00,000 रकम विनियोजन गरिएको नगर प्रमुख हरिप्रसाद अधिकारीले जानकारी दिनुभयो। नगरको असार 17 सम्पन्न 5 नगरसभाले अक्षय कोष स्थापना गर्न बजेट पारित गरेको थियो। अक्षय कोष स्थापना गर्न
मन नगरले अहिले सम्बन्धित क्षेत्रका विज्ञसँग सहकार्य गरेर कार्यविधि बनाइरहेको छ। खेलकुद अक्षय कोष मार्फत नगरभित्रका पूर्व खेलाडी वर्तमान खेलाडीहरूलाई भइपरि आउने समस्यामा सहयोग गरिनेछ। यो अक्षय कोष वृद्धि गरी 3 वर्षमा कम्तीमा 50 लाख गराइनेछ। यस्तै नगरपालिकाले भैरहवा क्षेत्रका पत्रकारहरूको संस्था लुम्बिनी प्रेस क्लबसँग सहकार्य गरी पत्रकारिता अक्षय कोष स्थापना गर्न लागेको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। लमजुङको दोर्दी खोलाले बगाउँदा 4 मृत्यु, 20 बढी बेपत्ता। बाढीले निर्माणाधीन 2 हाइड्रो पावर बगायो। स्थानीयको सक्रियतामा मोरङको बक्राहा खोलामा बाँध निर्माण, सरकारले पीडितको समस्या नबुझेको स्थानीयको गुनासो। र सप्तरीको रामनगरमा पिउने पानीको समस्या, बस्तीमा भएको एउटा ट्युबवेल पनि बिग्रिएपछि भारतबाट पानी ल्याउन बाध्य। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। अबको प्रस्तुति जनसंवाद हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।